चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस् हामीले बाजा बजाउँदै गर्दा केपी ओलीको बाह्र चाहिँ बजाएर छर्छौँ। असोज तिन गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर आउँदैछन्। यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज विचार लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोही पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन् चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु, हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपी ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्नो कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्। हाम्रो बाउबाजेदेखिको लौटेको चुसेको पसिनाको जवाब छोरा नाति आएर दलितका चाहिँ छोरा नातिहरूले लिन्छन्। सुखको दिन आउँदैछ, ढुक्कको दिन आउँदैछ, दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ। कोही पनि दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेटमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ? भोलि नआउलान् भन्न सकिन्छ? अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका, दुई हात जोडेका दलितहरू अर्कोचोटि कठानलो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्। दलितले समाउने छन्, तर हिजो खुट्टा समाएका थिए, अब चाहिँ कठानलो समाउने छन्। टाइममा आउने 34 दिन लाग्यो, जाममा पर्नुभयो या सरकारको जाममा पर्नुभयो या आफै सेम गियर चेन्ज भएन? संविधान भनेको मूल कानुन हो, संविधानलाई पालना गर्नुपर्छ भने उहाँले चलाउनु भएको आन्दोलनलाई हामीले ठिकै भन्नुपर्छ, त्यसलाई हामीले नराम्रो भन्न सक्ने कुनै अवस्थै छैन। होइन, तर पनि अब विभिन्न कारणले किन हामी आएनौँ अहिलेसम्म प्रश्नको जवाब चाहिँ छैन, तर आइपुग्यौँ र हामीले चाहिँ उहाँको जुन कुरो छ यो कुरोलाई चाहिँ सरकारसम्म हामी पुर्याउँछौँ। हाम्रो आफ्नो बाटो आफ्नो च्यानल प्रयोग गरेर यो आवाजलाई सरकारले सम्बोधन गर्छ भन्ने हामी आशा गर्छौँ। जस्तो यहाँहरू नेपालको प्रतिनिधित्वमूलक रूपमा पनि हुनुहुन्छ, राष्ट्रसङ्घ अमेरिकामा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र केही मन्त्रीहरू त्यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यहाँ राष्ट्रसङ्घ महासङ्घमा यो एउटा नेपालमा भएको घटनाले त्यहाँ प्रवेश पाउन सक्छ, यहाँको रिपोर्टिङ त्यहाँ हुनसक्छ? त्यो हुनै नसक्ने कुरो त होइन है, तर के छ भन्दाखेरि त्यसका पनि केही विधि र प्रक्रियाहरू छ। राज्य स्तरबाट यहाँकै विधि र प्रक्रियाहरूले काम गरेनन् भनेदेखि त्यो अन्तिम अवस्थामा मात्रै अन्तर्राष्ट्रियकरण गर्ने यस्ता चिजहरू, यस्ता सवालहरू हुन्छ। यो सवालहरूलाई अहिले नै अन्तर्राष्ट्रियकरण गर्नु ठिक हुँदैन। ए हामीले यो समस्या समाधान गर्न सकेनौँ, हाम्रो चाहिँ नेसन इन्स्टिट्युसनले केही काम गर्न सकेन भनेदेखि बल्ल त्यसलाई इन्टरनेसनल भनेपछि यहाँहरू सरकारप्रति अझै आशावादी हुनुहुन्छ, सरकारले यो मागमा गम्भीर हुन्छ, पुरा गर्छ भन्ने आशा? सरकार भनेको सबैको अभिभावक हो, सरकारबाट चाहिँ एउटा विधिवत राम्रो चाहिँ एउटा लेजिमेट भन्छ नि, एउटा एक्सपेक्टेन्सी भन्ने कुरो हामीले चाहिँ सोच्नुपर्छ, राख्नुपर्छ, सरकारप्रति दुष्प्रभाव राखेर यसले गर्दै गर्दैन भनेर चाहिँ हामीले भन्न सक्ने अवस्थामा हुँदैन। हामीले चाहिँ के भन्छ सरकारबाट नै प्राप्त गर्ने, हामी भनेको रिकमेन्डेटरी बडी मात्रै, हामीले कुनै पनि चिजहरू हामी कार्यान्वयन गर्ने होइन, हामीले सरकारले यस्तो कार्यान्वयन गर भनेर सल्लाह दिने सम्बन्धी कुरा जस्तो गर्ने नगरे त सरकारले हो, सरकार भनेको अभिभावकको, सरकारले राम्रो काम गर्छ भने हामीले एक्सपेक्ट गर्नुभयो, त्यति अनुमान त हामीले गर्ने। जस्तो यो यो 34 दिनको नजिरले के बताउँछ सरकारप्रतिको धारणा चाहिँ यहाँहरूको ठ्याक्कै मानव अधिकार आयोगको धारणा चाहिँ के बन्छ? 34 दिनसम्म एउटा युवा 60 लाखको प्रतिनिधित्व गर्दै जन्जिरले बाँधिएर सडकमा हुनुहुन्छ, राष्ट्रिय आयोग स्वयं आउन 34 दिन लाग्छ, सरकारप्रतिको धारणा चाहिँ के बनाउँछ? सरकारको अहिले प्रवक्ताको हिसाबबाट हामी आएको होइन, सरकारले यो विषयमा के सोचिरहेछ भन्ने कुरो हामीलाई पनि जानकारी छैन। अब हामी सरकारसँग संवाद गर्छौँ, तिमी किन असंवेदनशील भयो यो विषयमा भन्ने कुरो हामी अब सरकारसँग हामी यो प्रश्नहरू राख्छौँ। भनेपछि मैले एउटा क्वेसन गरिहालेँ, यहाँ उहाँ यसरी बसिरहेको पनि 35 दिन भइसकेको छ र यहाँहरू अब खबरदारी गर्छौँ, अब सरकारलाई घस घचाउँछौँ भने योभन्दा अगाडि एउटा मानव अधिकार जस्तो राष्ट्रिय आयोग चाहिँ यति मौन, यति 35 दिनसम्म लगभग 2 महिना पुग्नु लागिसक्यो, 1 महिना क्रस गरिसक्यो, यतिसम्म किन मौन बस्यो भन्ने कुरो कि उहाँलाई हामीले योभन्दा अगाडि कोटेश्वरमा बसेको बेलामा पनि हामीले सहयोग गरेको हो, उहाँको आवाजहरू हामीले बुलन्द गरेर अगाडि राखिदिएको,
अब ठ्याक्कै अहिले तपाईँले सोधेको प्रश्नको एक्ज्याक्ट जवाफ दिन सकिनँ किन भएन भन्ने कुरो, तर के सरकारबाट सम्बोधन हुन्छ भन्ने आशा। पहिला त यहाँले भन्नु पऱ्यो, यहाँ एउटा मानव अधिकार आयोगको जुन संस्थाले नै बोल्दैन भने सरकारलाई भन्दैन भने कसले भन्ने कि सरकार? हेर्नुहोस्, यो सरकारलाई नियन्त्रण गर्ने निकायहरू धेरै छ। राष्ट्रिय मानव अधिकार आयोगले घचघच सरकारले वास्तवमा नियन्त्रण गर्ने भनेको त संसदले नै हो। संसद भनेको नेपाली जनताको प्रतिनिधित्व गर्ने सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसद नै हो। धेरै निकायहरू छ, राज्यको चौथो अङ्ग पत्रकारिता छ, पत्रकार स्वयं हुनुहुन्छ। राज्यलाई चाहिँ नियन्त्रण गर्ने, सरकारले नियन्त्रण गर्ने धेरै निकायहरूमा चाहिँ एउटा राष्ट्रिय मानव गर्छन्। यो विषय तत्काल अहिलेको विषय हामीले बोलेको छौँ। मैले यसैलाई जोड्न खोजेको, 35 दिनसम्म उहाँ यसरी बसिरहँदा उहाँ एकजना व्यक्ति मात्रै बसेको होइन, 60 लाख दलितको प्रतिनिधित्व गरेर बस्नु भएको छ। यो यत्रो एक महिना प्लस लगभग 1.5 महिना हुन लाग्दा पनि राष्ट्रिय मानव अधिकार आयोग किन मौन बस्यो भन्ने प्रश्न हो क्या मेरो? हामी जहाँ जहाँ त्यसरी मौन बसेको होइन है, अब हाम्रो केही चिजहरू भयो होला, हामीले जाने त्यो सरकारको तारिफ गर्न पनि हामी आएको हामी बिच केही त्रुटिहरू भयो होला, अब हामी सोचाउँछौँ यो कुरालाई चाहिँ हामी सम्बन्धित निकायहरू इमान्दारी पुरेको। हस् धन्यवाद अग्रजी, यहाँलाई भेट्न राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि र दलित आयोगका अध्यक्ष समेत आउनु भइसक्यो होइन, जस्तो उहाँहरू आइरहँदा अब यहाँहरूको आन्दोलन अब कसरी अगाडि बढ्छ, अब के भन्नुहुन्छ तपाईँ? होइन धन्यवाद छ, मानव अधिकार आयोगलाई, दलित आयोगलाई, अन्य दलित अधिकार भन्ने मानव अधिकारको क्षेत्रमा क्रियाशील रहनुभएका सङ्घ संस्थाहरू अहिले आएर हाम्रो यहाँको मानव अधिकारको बारेमा चाहिँ उहाँहरूले एउटा चासो देखाउनु भयो पर्थ्यो। अलिक यो विषयमा चाहिँ कम्तीमा मानव अधिकारको विषयमा सवालमा चाहिँ राज्य वा यी निकायहरू चाहिँ अलिकता गम्भीर हुनुपर्थ्यो। खैर ढिलै भए पनि आज महिना कटेर दोस्रो महिनामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको एउटा चाहिँ एउटा सहभागिता रह्यो, 60 लाख दलितप्रतिको एउटा चाहिँ ऐक्यबद्धता रह्यो, एउटा खालको चाहिँ प्रतिबद्धता रह्यो वा यो मुद्दामा चाहिँ उहाँहरूले जसरी एउटा उपस्थिति जनाएर एउटा चाहिँ चासो व्यक्त गर्नुभयो, यो चाहिँ दलितहरूको तर्फबाट म हृदयदेखि नै उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र बाँकी कुरा हामी अब असोज 3 गतिको तयारी गरिरहेका छौँ, तपाईँहरू तपाईँको प्रिय टेलिभिजन मार्फत नसुनिरहेका सरकारलाई हामी असोज 3 गते सुनाउने तयारी गरिरहेका छौँ। असोज 3 गते बाजा बजाएर सरकारको 12 बजाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। दलितहरूले अरू केही बजाउनु पर्दैन, बाजा मात्रै बजाएर भए पनि सरकारको 12 बजाउनुपर्छ भन्ने चाहिँ हामीले तयारी गरिरहेका छौँ। सरकारले सुन्छ, अहिले नसुने अलि पछाडि सुन्छ, अलि पछाडि नसुने अलि पछाडि सुन्छ, तर एक दिन आवाज यसरी सुन्छ कि त्यो कानले थामी नसक्ने गरी चाहिँ सरकारले सुन्छ र त्यो सुनाउने तयारी हामी गरिरहेका छौँ। हामी थाकेका छैनौँ, फेरि हामी भागेका पनि छैन, थाकेका पनि छैनौँ। जस्तो सरकारका प्रतिनिधिहरू पनि यहाँसम्म आइपुग्नु भएको छैन, एउटा राष्ट्रिय मानव अधिकार जस्तो दलित आयोग जस्तो त भर्खर आयो, सरकारले चाहिँ कसरी तपाईँहरूको आवाज हुन्छ? तपाईँकै अधिकारको निम्ति, तपाईँहरूकै समुदायको निम्ति भनेर गठन गरेको दलित आयोग आफै आउन 34 दिन लाग्छ अनि सरकार त्यति सहजले सुन्न सक्छ? होइन, अब मानव अधिकार आयोग, दलित आयोगहरूले यसलाई आउँदै नआएको वा सुन्दै नसुनेको भन्ने पनि होइन, एक खालको सम्पर्क, एक खालको कुराकानी त भइ नै राखेको थियो। तर तपाईँले भनेको जस्तो जुन गतिमा आउनु पर्थ्यो, जुन तरिकाले आउनु पर्थ्यो, त्यो आउने नआउने कुरा अब त्यो उहाँहरूले जवाब दिने कुरा र उहाँहरूको प्रश्नको कुरा रह्यो। सरकारका प्रतिनिधिको विषयमा सरकार त यसै पनि दलितहरूलाई दबाउने हेर्ने पक्षमा छँदैछ, तर मात्र के हो भने यो सरकारको प्रत्यक्ष नियति हो। यो अब सरकारले चाहिँ यो कुरा बुझ्नु, त्यसैले हामीलाई हतार छैन, नआउनुहोस्। हामीले सुरु पनि भनेको के हो भने यहीँ 50 मिटरको दुरीमा रहेको सरकारलाई हामीले अहिले पनि भन्ने कुरा के हो भने तपाईँहरू आउने नआउने कुरामा त्यो तपाईँहरूले निर्णय गर्ने कुरा हो। तपाईँ आउनुहुन्न भने हामी एक दिन आफै आउँछौँ। अहिले हामी रोडमा छौँ, अहिले हामी गेटसम्म आइपुगेका छौँ, भोलि बेडसम्मै आइपुग्छौँ। अहिले अहिले दलित गेटमा छन्, भोलि परिस्थिति आउँदै गर्दा बेडमै आइपुग्छन्। पिर नगर्नुहोस्, तपाईँ नआएको भए त हामी आउँछौँ तपाईँलाई भेट्न, तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो, तर हामी आउँदै गर्दाखेरि अलिक हुलदङ्गा हुन सक्छ। अलिक धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन। तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछ भनिरहनु भएको छ, अहिले गेटमा आउँदा नसुने के भन्ने? हामी त ढोकामा आइरहेछौँ, अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेडमै आएर कहिले तन्ना उठाएर लिने, कहिले सिरानी उठाएर लिने, कहिले जुत्ता लिने, कहिले मोजा लिने, कहिले सिरक लिने, कहिले तकिया लिने भयो भने के हुन्छ? भोलि नआउलान् भन्न सकिन्छ? बङ्गलादेशमा कहिले साडी लिएर गएको, कहिले पछौरा लिएर गएको, भोलि भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कहिले ढाकाटुप लिएर हिँड्ने,
जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज विचार लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोही पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन् चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए लेऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनताभित्र पस्दैनन्? तपाईँले भैली खेल्न आएका सुन्नु न, मैले यही भनेको होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्तिममा ए भैलीभित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने, भैली खेल्न आएका मान्छे आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् न? बस्दैनन् त, त्यहाँ त चिप्लिन्छ वा लड्छ त्यो त मैले भने। आज गेटमा आएर दलितले भिन्ती बिसाएर हात खुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपी ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपी ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपी ओलीले लाएर आउने पनि हुनसक्छ। यो भोलि यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले त बिन्ती बिसाएर भनिरहेको छु, अहिले पनि हातमा नेल लगाएर खुट्टामा नेल लगाएर जनताले दलितले घुँडा टेकेर घुँडा धसेर घाम पानी भोक निन्द्रा नभनेर हात बिसाएर बिन्ती बिसाएर भनेका छन्। अहिले नभए केपी ओलीलाई मैले प्रार्थना गरिरहेको छु, तिम्रो आयु लम्बा होस्, एक दिन तिमीलाई अगाडि राखेर तिमीलाई भन्नुपर्छ दलितको पीर व्यथाबारे। एक दिन तिमीलाई राम्रैसँग दलितले चाहिँ सबक सिकाउनेछन्। हाम्रो बाउबाजेदेखिको लौटेको चुसेको पसिनाको जवाब छोरा नाति आएर दलितका चाहिँ छोरा नातिहरूले लिन्छन्। हाम्रो दुई पुस्ताले एमालेलाई भोट हालेको छ, मेरो बाले मेरो बाजेहरूले, अब छोरो आउँछ नाति आउँछ र त्यो हिसाब किताब खनखनी गरेर क्यासमा थुक्लाइलाई गरेर हिसाब गरेर लिएर फिर्ता लिएर जान्छ दलितले। यसमा मैले तपाईँ र तपाईँको प्रिय सञ्चार माध्यम मार्फत सबैलाई भन्नुपर्छ, दलितहरूको सुखको दिन आउँदैछ, ढुक्कको दिन आउँदैछ, दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ। कोही पनि दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। एक दिन न एक दिन, आज नभए भोलि होला, यो महिना नभए अर्को महिना होला, तर एक दिन न एक दिन हामीले बाजा बजाउँदै गर्दा केपी ओलीको बार चाहिँ बजाएर छर्छौँ। यो चाहिँ हामीले तपाईँलाई यो भनेको जस्तो, चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस्, मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु, हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपी ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्नो कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्। हामीले 35 पर्सि असोजको 3 गतेसम्म कार्यक्रम गर्दै गर्दा झन्डै 1.5 महिना हुनेछ, 45 दिनसम्म हामीले सडकबाट बस्दै गर्दा पनि सरकारले यसलाई सुन्दैन भने केही टेलर असोजको 3 गतेबाट केपी ओलीसँग हुन्छ। तर मैले फेरि पनि भने, चाहे खुट्टा समाएर हिजोसम्म खुट्टा समाएर बसेका दलितहरू अब यिनको कठाल्लो समाउने तयारी चाहिँ गरिरहेछन्। यो कुरा चाहिँ सत्य हो फेरि, अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका, दुई हात जोडेका दलितहरू अर्कोचोटि कठाल्लो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्। दलितले समाउने छन् तर हिजो खुट्टा समाएका थिए, अब चाहिँ कठाल्लो समाउने छन्, यो चाहिँ तयारी भइरहेको छ। यो कुरा हामीले इमान्दारिताको साथ भन्नुपर्छ। यत्रो लामो समयसम्म तपाईँ र तपाईँका, विशेष गरी मलाई सरकारले न्याय नदिए केही छैन, तपाईँहरू जस्तोको एउटा विद्वान साथीहरू, यत्रा पत्रकार साथीहरू, एउटा चाहिँ बौद्धिक वर्गहरू, यो एउटा छलफलको विषय बनेको छ, संसारको माझमा एउटा छलफलको विषय बनेको छ। पर्सि संयुक्त राष्ट्रसङ्घमा वा अमेरिकाको अन्तर्राष्ट्रिय सभामा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा पनि त्यहाँको कसैले हाम्रो यो फोटो मात्रै देखेर, हाम्रो चाहिँ पिक्चर मात्रै देखेर पनि सोध्यो भने, एउटा कैदी बनाएर, बन्दी बनाएर, दलित बनाएर राखेको देशको प्रधानमन्त्री हुँदा कस्तो महसुस भएको छ भनेर सोध्यो भने त्यो जवाब चाहिँ केपी ओलीले दिने तयारी गर्नुपर्छ। दलितहरूको प्रधानमन्त्री, बन्दीहरूको प्रधानमन्त्री, कैदीहरूको प्रधानमन्त्री, मान्छेलाई अछुत बनाएर, मान्छेलाई यति तल राखेको देशको प्रधानमन्त्रीको हैसियतमा जसरी उहाँले जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँले उहाँसँग दम छ भने त्यो कुरा चाहिँ खुलेर भन्नुपर्छ, त्यो कुरा चाहिँ उठेर भन्नुपर्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। असोज दिन, संविधान दिवसको दिन, आफ्नो लागि एकछिन असोज 3 गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला, जुनी फेरौँला, सिंहदरबार घेरौँला, जुनी फेरौँला भनेर आउँदैछन्। सिंहदरबारको गेटको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको अगाडिपट्टि उभिएर अर्को चोरौँला उठाएर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यत्रो लामो परिवर्तन हुँदै गर्दा दलितलाई खै भनेर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिएका छन्। यो अभियानमा साथ दिन तपाईँहरू सबैलाई धन्यवाद दिनुहोस्। धन्यवाद। हस्, धन्यवाद।